सर्वशक्तिमान परमेश्वरको आखिरी दिनहरूको कामलाई मैले 2 वर्ष अघि ग्रहण गरेको हुँ। साँचो कुरा भन्दा मैले धार्मिक समुदायमा विश्वासी जीवनको 10 वर्षमा जति सिकेँ त्योभन्दा धेरै अहिले सिकेँ। म पहिले जस्तो मेरो कल्पनाको अस्पष्ट परमेश्वरमा विश्वास गर्दिनँ, बरु देहमा आउनुभएका व्यावहारिक परमेश्वरमा विश्वास गर्छु, जो मानव जातिमाझ हिडुल गर्दै काम गर्नुहुन्छ, जसले जुनसुकै समय र स्थानमा सत्यता व्यक्त गर्न सक्नुहुन्छ। मैले परमेश्वरको आवाज सुनेको छु र उहाँका वचनहरूको प्रशस्त रूपमा मलजल र भरणपोषण प्राप्त गरेको छु। म साँच्चै नै प्रभुको छेउमा आएको छु। मेरो नाम माथ्यू हो र म लियोन फ्रान्सको क्याथोलिक परिवारमा जन्मेको हुँ। म परम्परागत क्याथोलिक वातावरणमा हुर्केको थिएँ। मैले बप्तिस्मा लिएँ, मण्डली सेवामा सहभागी भएँ, ममाथि हात राख्ने विधि पुरा गरियो र म लौरदेश तीर्थयात्रामा गएँ। ठुलो भएपछि क्याथोलिक मण्डलीका पादरीहरूले कुनै नयाँ विषयवस्तु बिना जहिले पनि उही पुरानै धर्म सिद्धान्त प्रचार गरेको मैले महसुस गरेँ। मलाई यो रुखो जीवनरहित वातावरण जस्तै लाग्थ्यो र धेरैजसो विश्वासीहरूको विश्वास सेलाएको जस्तो लाग्थ्यो। मलाई यो देख्दा दिक्क लाग्थ्यो। म पवित्र आत्माको भरिपुरीमा काम भइरहेको मण्डली पाउन एकदमै धेरै इच्छुक थिएँ, जहाँ मैले प्रभुको उपस्थिति अनुभव गर्न सक्थेँ। मैले यस्तो मण्डली खोज्नको लागि क्याथोलिक मण्डली नै छोडेर जाने निर्णय गरेँ। त्यसपछि खोज्दै जाँदा म जेनेभा पुगेँ र त्यहाँको विश्वविद्यालयमा भर्ना भएँ अनि स्थानीय इसाई सुसमाचार मण्डलीमा आबद्ध भएँ। तर पास्टरले केवल धर्म सिद्धान्तको शाब्दिक प्रचार गर्ने केही नारा भटभट्याउने अनि वास्तविकता बाहिरका आत्मिक वरदान र धर्मशास्त्रीय सिद्धान्तहरूको कुरा गर्ने गर्दा रहेछन्। मन छुने वा मलाई प्रभुको बारेमा जान्न मद्दत गर्ने केही पनि हुँदैन थियो। मलाई अझै चकित पारेको अर्को कुरा चाहिँ मूर्ति पूजा थियो। प्रमुख पास्टरको फोटो मञ्चको छेउमा राखिएको थियो र जब जब नयाँ विश्वासी आउँथे तब स्थानीय पास्टरले तिनीहरूलाई प्रमुख पास्टरको फोटोमा प्रणाम गर्न लगाउँथे। पास्टरले हर दिन विश्वासीहरूलाई धर्मशास्त्र सम्बन्धी आफ्नै अर्थ अनुवाद पठाउँथे र त्यहाँका ब्रदर सिस्टरहरूले परमेश्वरका वचनहरू नै पढ्न पाएको जस्तो गरेर त्यसैलाई आफ्नो दैनिक खुराक मान्थे। तिनीहरूले ती कुराहरूलाई परमेश्वरकै वचनहरू सरह अभ्यास गर्थे। यो देख्दा मलाई निकै असहज हुन्थ्यो। मलाई यो कुरा ठिक लागेन। मैले प्रभु त्यस मण्डलीमा हुनुहुन्न भन्ने स्पष्ट रूपमा देखेँ। त्यसैले मैले त्यो मण्डली पनि छोडेँ। मैले आफैलाई प्रश्न गरेँ, प्रभु साँच्चै नै कहाँ हुनुहुन्छ? म आत्मिक रूपमा खोक्रो र प्रभुले मलाई पन्छाउनु भएको हो कि जस्तो लाग्यो। त्यसपछि के तपाईँले आत्मिक रूपमा खोक्रो र अन्योलताको अनुभूतिलाई सुधार गर्ने कुनै उपाय खोज्नुभयो? हजुर, खोजेँ। त्यहाँदेखि म आफ्नो घरमै बसेर एकदम ध्यानसँग बाइबल पढ्न थालेँ। म प्रकाशको पुस्तकको तेस्रो अध्याय धेरै पढ्थेँ र फिलाडेल्फियाको मण्डलीबारे बताउने भागले ममा निकै गहिरो छाप छोडेको थियो। म यसलाई पढ्न चाहन्छु। तिमीहरूले मेरो धैर्यको वचनलाई पालना गरेका हुनाले म तिमीहरूलाई त्यो परीक्षाको घडीदेखि पनि बचाउनेछु, जुन परीक्षा सारा संसारमा आउनेछ र संसारमा बस्नेहरूलाई जाँच्नेछ। हेर, म चाँडै आउँछु। आफूसँग जे छ त्यसलाई दरिलो गरी पक्रिराख, ताकि तिमीहरूको मुकुट कसैले लिने छैन। जसले जित्छ उसलाई मैले मेरा परमेश्वरको मन्दिरको खम्बा बनाउनेछु र ऊ त्यस उपरान्त बाहिर जाने छैन। आमेन। यी पदहरूले मलाई साँच्चै उत्साहित तुल्याए र ती निकै प्रभावकारी थिए, किनभने ती रहस्य र प्रतिज्ञाहरूले परिपूर्ण थिए। प्रभु येशूले स्पष्ट रूपमा प्रभुले अनुमोदन गर्नुहुने एउटा मण्डली हुनेछ, जुन फिलाडेल्फियाको मण्डली हुनेछ भन्नुभएको थियो। मलाई प्रभुले नै म यस मण्डलीमा छु भनेर भनिरहनु भएको
छ भन्ने लाग्न थाल्यो। त्यसले गर्दा ममा एउटा प्रश्न उठ्यो, यो मण्डली कहाँ छ? परमेश्वरको वचनहरू पढ्दै जाँदा मैले यो कुराहरू देखेँ। हेर, म ढोकामा खडा हुन्छु र ढकढकाउँछु। यदि कसैले मेरो स्वर सुन्छ र ढोका खोल्छ भने म उसकहाँ भित्र आउनेछु र म उसँग खानपान गर्नेछु र उसले मसँग खानपान गर्नेछ। प्रकाश 3:20। प्रभुले ढोकामा ढकढक्याउनु हुनेछ भनी स्पष्ट रूपमा भन्नुभएको पढ्दा म साँच्चै निकै उत्साहित भएँ। उहाँले वास्तवमा कसरी ढकढक्याउनु हुनेछ र यसको अर्थ प्रभु चाँडै आउनुहुनेछ हो कि भनेर सोच्न थालेँ। यो कुरा निकै अन्तर्दृष्टिपूर्ण थियो र यसले खोजी गरिरहने मेरो इच्छामा जोस थपिदियो। सन् 2018 को मे 1 मा अँध्यारो समयबाट गुज्रेर गए लगत्तै मैले परमेश्वरलाई प्रार्थना गरेँ। मलाई साँच्चै नै पहिले नबुझेका सबै कुरा बुझ्न मन लाग्यो। मैले भने, हे परमेश्वर, मलाई अन्तर्दृष्टि दिनुहोस्। मलाई थाहा छ तपाईँ चाँडै आउँदै हुनुहुन्छ। बिन्ती छ, मलाई तपाईँको इच्छा बुझ्न सहयोग गर्नुहोस्। प्रार्थना गरिसकेपछि म ओछ्यानमा गई सुतेँ। भोलिपल्ट म सदाझैँ आफ्नो नियमित काममा गएँ। म लन्च ब्रेकमा जेनेभा तालको किनारमा गएँ र तालको किनारमा रहेको बेन्चमा बसेँ र प्रार्थनामा परमेश्वरको अघि आएँ। त्यसपछि मैले परबाट एकजना व्यक्तिलाई देखेँ अनि सुसमाचार सुनाउने उद्देश्यले तिनी कहाँ गएँ। अचम्मको कुरा, तिनले मलाई भने, ब्रदर, तपाईँलाई थाहा छ प्रभु फर्केर आइसक्नु भएको छ र उहाँले करोडौँ वचनहरू व्यक्त गर्नुभएको छ। यो सुन्दा म चकित भएर सोचेँ, किन यो ब्रदरले यसो भन्यो? के प्रभु साँच्चै नै फर्केर आउनुभएको हो? म तिनछक परेँ। हामीले कुराकानीलाई जारी राख्ने क्रममा एकपछि अर्को प्रश्न उठे, के प्रभु फर्कनु भएको छ? प्रभु कसरी फर्कनु भयो? हामीले कुराकानी सक्दै गर्दा तिनले मलाई सर्वशक्तिमान परमेश्वरको मण्डलीको वेबसाइट एड्रेस दिए र भने, तपाईँले यसबारे थप कुरा यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले सर्वशक्तिमान परमेश्वरको मण्डलीको बारेमा थप अनुसन्धान गर्नुभयो? गरेँ। अफिसमा फर्किने बित्तिकै मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीको वेबसाइट खोलेँ। मैले पहिलो पटक देखेको कुरा मलाई याद छ र यो आखिरी दिनहरूका ख्रिस्ट चिनमा देखा पर्नु भएको छ भन्ने थियो। मलाई यो कुरा थाहा थिएन। यो देख्दा म साँच्चै चकित भएँ। अझै अचम्मको कुरा त त्यहाँ विभिन्न पुस्तक पुस्तिका राखिएका रहेछन्, जसमध्ये 2वटामा मेरो ध्यान गयो। वचन देहमा देखा पर्नुहुन्छ र आखिरी दिनहरूका ख्रिस्टका बाणीहरू। मलाई यो के रहेछ बुझ्न मन लाग्यो। त्यसकारण मैले वचन देहमा देखा पर्नुहुन्छ खोलेर एउटा खण्ड देखेँ। म पढ्छु है त। यसले साँच्चै ममा कहिल्यै नमेटिने छाप छोड्यो। हो, मेरो अगाडि सेवा गर्ने मेरा सबै मानिसहरूले विगतको विषयमा फेरि सोच्नुपर्छ। के म प्रतिको तिमीहरूको प्रेम अशुद्धताले कलङ्कित थियो? के म प्रति तिमीहरूको वफादारीता शुद्ध र सम्पूर्ण हृदयको थियो? के मेरो बारेमा तिमीहरूको ज्ञान सत्य थियो? तिमीहरूको हृदयमा मैले कति ठाउँ ओगट्थेँ? के मैले तिमीहरूको हृदय पूर्ण रूपमा भरेको थिएँ? मेरा वचनहरूले तिमीहरूभित्र कति कुरा पुरा गर्यो? मलाई मूर्ख नठान, यी कुराहरू मेरो निम्ति पुरा स्पष्ट छन्। आज मेरो उद्धारको आवाज निस्कने क्रममा के म प्रतिको तिमीहरूको प्रेममा केही वृद्धि भएको छ? के म प्रतिको तिमीहरूको वफादारीताको अंश शुद्ध भएको छ? के म बारे तिमीहरूको ज्ञान गहिरो भएको छ? के विगतमा चढाइएको प्रशंसाले आज तिमीहरूको ज्ञानका लागि एक ठोस आधार बसालेको छ? तिमीहरू कतिसम्म मेरो आत्माद्वारा ओगटिएका छौ? मेरो स्वरूपले तिमीहरूभित्र कति स्थान ओगट्छ? के मेरा भनाइहरूले तिमीहरूको केन्द्रमै प्रहार गरेको छ? के तिमीहरूलाई साँच्चै तिमीहरूका शर्म लुकाउने ठाउँ कहीँ पनि छैन भन्ने लाग्छ? के तिमीहरू मेरा मानिसहरू हुन अयोग्य छौ भन्ने साँच्चै विश्वास गर्छौ? यदि तिमीहरू माथिका प्रश्नहरूबारे पूर्ण रूपमा अनजान छौ भने
त्यसले तिमीहरू धमिलो पानीमा माछा मार्दैछौ, तिमीहरू केवल सङ्ख्या थप्न मात्र उपस्थित छौ भन्ने देखाउँछ। र त्यस बेला मद्वारा पूर्व निर्धारित भएर तिमीहरू निश्चय नै हटाइनेछौ र दोस्रोचोटि अतल कुण्डमा फालिनेछौ। यी मेरा चेतावनीका वचनहरू हुन् र यसलाई हल्का रूपमा लिने जो कोहीलाई पनि मेरो न्यायद्वारा प्रहार गरिनेछ र तोकिएको समयमा विनाशको सामना गराइनेछ। के यो यस्तै होइन र? यी वचनहरू यति अख्तियारपूर्ण लाग्यो कि मानव परमेश्वर स्वयं मसँग आम्ने सामने बोलिरहनु भएको छ। परमेश्वरले यो कुरा मलाई सोधिरहनु भएको जस्तो लाग्यो, के तँमा म प्रति साँचो प्रेम छ? के म प्रतिको तेरो समर्पण साँचो छ? त्यो बेला मलाई निकै अप्ठ्यारो लागेको थियो, किनभने मैले प्रेमको कारण होइन, बरु कुनै काम पुरा गर्नको लागि परमेश्वरको सेवा गरिरहेको थिएँ। अनि मेरो प्रार्थनामा एउटा निकै गम्भीर समस्या थियो। म प्रभुसँग निरन्तर मागिरहेको हुन्थेँ र भन्थेँ, हे परमेश्वर, मलाई कार चाहिएको छ, म यस्तो घर चाहन्छु, म त्यस्तो जागिर चाहन्छु, मलाई यस्तै श्रीमती चाहिन्छ र त्यस्तो तलब चाहिन्छ। यो सबै अनुचित कुरा हुन् भन्ने मलाई थाहा भयो। अझै खराब कुरा त प्रभुले मेरा लालची इच्छाहरू पुरा नगर्नुहुँदा म उहाँ विरुद्ध विद्रोह गर्थेँ र उहाँलाई दोष दिन्थेँ। मलाई यस कुराप्रति लाज लाग्यो र मलाई लुक्न मन लाग्यो, किनभने मेरो पर्दाफास भएको थियो। त्यसपछि मलाई यस्तो अनुभव भयो, मानौ म आफ्ना आमा बुवाको सामना गरिरहेको बच्चा हुँ, जसलाई उसको खराब बानी बेहोराको कारण हप्काइँदैछ। यो कुरा निकै मन छुने थियो र मलाई साँच्चै नै निकै खुसी लाग्यो, किनभने मलाई परमेश्वर मसँग आम्ने सामने बोलिरहनु भए जस्तो लाग्यो। मलाई यो परमेश्वरको आवाज हो भन्ने लाग्यो, किनभने परमेश्वरले मात्रै मानव हृदय देख्न सक्नुहुन्छ। यसले मलाई गहन प्रभाव पार्यो। मसँग कुनै बहाना थिएन र मैले बोल्ने कुनै शब्द भेटिनँ। मलाई यो परमेश्वरको आवाज हो भन्ने पनि पक्का भयो। त्यसकारण मैले उहाँका वचनहरू पढिरहेँ। ठिक छ। त्यसपछि तपाईँले सर्वशक्तिमान परमेश्वरका धेरै वचनहरू पढ्नुभयो? हो, त्यसपछि मैले अझै धेरै अरू खण्डहरू पनि पढेँ। परमेश्वर मसँग शक्ति र अख्तियार साथ बोलिरहनु भए जस्तो लाग्यो। म यसबाट अलग हुनै सकिनँ। मलाई याद छ, वचनको एउटा खण्डले ममा एकदम गहिरो छाप छोडेको थियो। म सबै कुराहरूलाई उच्च स्थानबाट तल हेर्छु र सबै कुराहरूमाथि उच्च स्थानबाट प्रभुत्वको अभ्यास गर्छु। यसै गरी मैले मेरो मुक्तिलाई यस पृथ्वीमा ठिक ठाउँमा राखेको छु। मानिसका हरेक चाल र उनीहरूले भन्ने र गर्ने सबै कुरा मेरो गोप्य स्थलबाट मैले नहेर्ने त्यस्तो कुनै क्षण छैन। मानिसहरू मेरो लागि खुल्ला किताब हुन्। उनीहरू प्रत्येकलाई र सबैलाई म हेर्छु र चिन्छु। गोप्य स्थल मेरो निवास हो र समग्र आकाशमण्डल म सुत्ने ओछ्यान हो। म प्रताप, धार्मिकता र न्यायद्वारा परिपूर्ण भएकाले शैतानका फौजले मलाई भेट्न सक्दैनन्। मलाई यी वचनहरू परमेश्वरको अख्तियारले भरिपूर्ण वचनहरू भए चाहिँ लाग्यो। परमेश्वर बाहेक अरू कसले हाम्रो हृदय देख्न सक्छ? परमेश्वर बाहेक अरू कसले त्यति शक्ति र अख्तियार साथ हामीसँग सिधै बोल्न सक्छ? परमेश्वरले मानव जातिलाई बनाउनु भयो र परमेश्वरले हाम्रो हृदयभित्रका कुराहरू देख्न सक्नुहुन्छ। यी वचनहरू परमेश्वरबाट आएका हुन् भन्ने मलाई निश्चित भयो र म निकै उत्साहित भएँ। मैले कहिल्यै यस्तो अनुभव गरेको नै थिइनँ। त्यस दिन मैले एकदमै धेरै वचनहरू पढेँ र अरू दिनभन्दा 3 घन्टा ढिलो घर गएँ। मलाई यी वचनहरू साँच्चै नै विशेष लागे। घर फर्किँदा म बारम्बार यसो भनिरहेको हुन्थेँ, हे परमेश्वर, म तपाईँलाई साँच्चै नै धन्यवाद दिन्छु। मैले तपाईँको आवाज चिने र तपाईँ
फर्केर आउनुभएको छ भन्ने मलाई थाहा भयो। मैले तपाईँको अख्तियार देखेँ। सारा महिमा तपाईँलाई नै होस्। म एकदमै हर्षित र निकै उत्साहित थिएँ। मलाई अघिल्लो रातको मैले आफूले गरेको प्रार्थनाबारे पनि याद आयो। मैले उहाँको पुनरागमनमा उहाँको इच्छा बुझ्न उहाँलाई प्रार्थना र अनुरोध गरिरहेको थिएँ। त्यसबेला मलाई परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको महसुस भयो। अझै अचम्मको कुरा त उहाँले मेरो प्रार्थनाको उत्तर दिनुभएको थियो। यो कुरा साँच्चै विश्वास नै गर्न नसकिने खालको कुरा थियो। तर यो बेला मेरो मनमा विभिन्न किसिमका प्रश्नहरू पनि उठे। जस्तै प्रभु आउनुभएको हो भने उहाँ कसरी आउनुभयो? उहाँले के काम गर्दै हुनुहुन्छ? यी प्रश्नहरूको जवाफ खोज्नको लागि मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीका ब्रदर सिस्टरहरूलाई सम्पर्क गरेँ। तिनीहरूले तपाईँसँग कस्तो सङ्गति बाँडे? तिनीहरूले के बताए भने प्रभु मानिसको पुत्रको रूपमा देह बन्नुभएको छ र उहाँ गोप्य रूपमा आउनुभएको छ। उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँले सत्यताहरू व्यक्त गर्दै नयाँ काम गरिरहनु भएको छ। यो बाइबलमा अगमबाडी गरिएको मानव जातिलाई पूर्ण रूपमा राम्ररी शुद्ध बनाउन र मुक्ति दिनको लागि परमेश्वरको घरबाट सुरु हुने आखिरी दिनहरूको न्यायको काम हो। म पुरै स्तब्ध भएँ। तिनीहरूले बाइबलका कतिपय पदहरूबारे निकै अन्तर्दृष्टिपूर्ण सङ्गति दिए। जस्तै प्रकाशको पुस्तकको 16 अध्यायको 15 पद, हेर म चोर जस्तै आउँछु। लुकाको पुस्तकको 12 अध्यायको 40 पद पनि, यसकारण तिमीहरू पनि तयार हौ, किनभने मानिसको पुत्र तिमीहरूले नसोचेको समयमा आउँछ। बाइबलमा भएका यी पदहरूले प्रभु देहमा आउनुहुनेछ र मानिसको पुत्रको रूपमा गुप्त रूपले आउनुहुनेछ भनेका रहेछन्। मानिसको पुत्रले अवश्य नै परमेश्वरका आत्मा वा उहाँको आत्मिक शरीरलाई जनाउँदैन, बरु सामान्य मानवता र परमेश्वरको सार भएको मानिसको रूपमा जन्मनुलाई जनाउँछ। यो 2000 वर्ष पहिले प्रभु येशू आउनुभए जस्तै हो। उहाँ साधारण व्यक्ति जस्तो देखिनुहुन्थ्यो, तर उहाँ सारमा परमेश्वर नै हुनुहुन्थ्यो। त्यसपछि तिनीहरूले प्रकाशको पुस्तक 3 अध्यायको 20 पदबारे पनि सङ्गति गरे, जसमा प्रभुले ढोका ढकढक्याउनुहुन्छ भनेर उल्लेख गरिएको छ। ढोका ढकढक्याउनुले प्रभुले आखिरी दिनहरूमा मानिसहरूको हृदयको ढोका ढकढक्याउन नयाँ वचनहरू व्यक्त गर्नुलाई जनाउँछ भन्ने मलाई थाहा भयो। साँचो विश्वासीहरूले प्रभुका वचनहरू सुनेपछि त्यसलाई परमेश्वरको आवाज हो भनी पहिचान गर्छन् र परमेश्वरको अघि लगिने र प्रभुको पुनरागमनलाई स्वागत गर्ने बुद्धिमती कन्याहरू तिनीहरू नै हुन्। यसले प्रभु येशूको अगमबाणीहरूलाई पनि पुरा गर्छ। मेरो भेडाले मेरो स्वर सुन्छ र म तिनीहरूलाई चिन्छु अनि तिनीहरूले पनि मलाई पछ्याउँछन्। आखिरी दिनहरूमा परमेश्वर नयाँ काम गर्न मानिसको पुत्रको रूपमा देह बन्नुभएको छ भनी सुन्दा तपाईँलाई कस्तो लाग्यो? म चकित भएँ। मैले यो परमेश्वर देह भई पृथ्वीमा काम गर्न आउनुभएको यो दोस्रो पटक हो र म संसारमा जिरहेको बेला, एउटै सास फेरिरहेको बेला यो हुन आएको छ र उहाँ कुनै पनि सामान्य व्यक्ति जस्तै देखिनुहुन्छ भनेर सोचेँ। मलाई निकै अचम्म लाग्यो। म सधैँ परमेश्वर आकाशमा हुनुहुन्छ भनेर सोच्थेँ र आखिरी दिनहरूमा परमेश्वर बोल्न र नयाँ काम गर्न देहमा पृथ्वीमा आउनुहुनेछ भनेर कहिल्यै कल्पना गरेको थिइनँ। त्यसपछि अनि मेरा ब्रदर सिस्टरहरूले मेरो निम्ति मलाई परमेश्वरको देहधारणको विषयमा परमेश्वरका वचनहरूको केही खण्ड पढेर सुनाए। म पढ्छु है त, यी साँच्चै स्पष्ट छन्। त्यो देहधारण परमेश्वर देहमा देखा पर्ने घटना हो। परमेश्वरले सृष्टि गरिएका मानव जातिको बीचमा देहको प्रतिरूपमा काम गर्नुहुन्छ। त्यसकारण परमेश्वर देहधारी हुनको लागि उहाँ सुरुमा देह, सामान्य मानवता सहितको देह हुनुपर्छ। यो सबैभन्दा
आधारभूत शर्त हो। वास्तवमा परमेश्वरको देह धारणको तात्पर्य भनेको परमेश्वर देहमा जिउनुहुन्छ र काम गर्नुहुन्छ। परमेश्वर उहाँको सार तत्त्वमा नै देह बन्नुहुन्छ, मानिस बन्नुहुन्छ भन्ने हो। देहधारी परमेश्वरलाई ख्रिस्ट भनिन्छ र ख्रिस्ट परमेश्वरका आत्माले धारण गर्नुभएको देह हुनुहुन्छ। यो देह कुनै पनि देहको मानिस जस्तो छैन। यस भिन्नताको कारण के हो भने ख्रिस्ट देह र रगतले बन्नुभएको हुनुहुन्न। उहाँ आत्माको देह धारण हुनुहुन्छ। उहाँमा सामान्य मानवता र पूर्ण ईश्वरत्व दुवै छ। उहाँको ईश्वरत्व कुनै पनि मानिसमा छैन। उहाँको सामान्य मानवताले देहमा हुने उहाँका सबै सामान्य क्रियाकलापहरू वहन गर्छ र उहाँको ईश्वरत्वले परमेश्वर स्वयंको कार्यलाई अघि बढाउँछ। चाहे यो उहाँको मानवता होस् वा ईश्वरत्व होस्, यी दुवै नै स्वर्गमा बस्नुहुने पिताको इच्छामा समर्पित हुन्छन्। ख्रिस्टको सार भनेको आत्मा नै हो जुन ईश्वरत्व हो। त्यसकारण परमेश्वर स्वयंको सार नै उहाँको सार हो। वचनका यी खण्डहरू पढेपछि परमेश्वरको देह धारण भनेको परमेश्वरका आत्माले देह धारण गर्नु र मानव जातिलाई मुक्ति दिन पृथ्वीमा बोल्न र काम गर्न आउनु हो भन्ने मैले थाहा पाएँ। बाहिरी रूपमा ख्रिस्ट साधारण व्यक्ति जस्तै देखिनुहुन्छ र उहाँले अरूले जस्तै खानुहुन्छ, लाउनुहुन्छ, सुत्नुहुन्छ, तर उहाँमा ईश्वरीय सार छ। उहाँले सारा मानव जातिसँग परमेश्वर स्वयं भएर बोल्न सक्नुहुन्छ र उहाँले मानवले नसक्ने सत्यताहरू व्यक्त गर्न सक्नुहुन्छ। उहाँ आफैले परमेश्वर स्वयंको काम गर्न र परमेश्वरको इच्छा आफैले पूरा गर्न सक्नुहुन्छ। यदि बाहिरबाट हेर्ने हो भने ख्रिस्ट पनि अरू जस्तै नै देखिनुहुन्छ र हामीले उहाँ परमेश्वर हुनुहुन्छ भनेर भन्न सक्दैनौँ। तर जब हामी उहाँ बोलेको सुन्छौँ तब उहाँका वचनहरू यो संसारका होइनन् भन्ने थाहा हुन्छ। उहाँले कसैले पनि कहिल्यै नदेखेका वा कहिल्यै नसुनेका सत्यता र रहस्यहरू स्पष्ट पार्न सक्नुहुन्छ। उहाँले मानव जातिभित्र लुकेर रहेको भ्रष्टतालाई प्रकट गर्न सक्नुहुन्छ। उहाँले जे जस्ता कुरा व्यक्त गर्नुहुन्छ त्यो परमेश्वर स्वयंले उहाँ मार्फत व्यक्त गर्नुभएको हुन्छ। त्यसैले हामी उहाँ परमेश्वर हुनुहुन्छ भनी विश्वास गर्छौँ। जसरी विगतको समयमा प्रभु येशूले काम गरिरहनु भएको थियो, उहाँ पनि बाहिरबाट हेर्दा अरू सामान्य व्यक्तिहरू जस्तै देखिनुहुन्थ्यो। तर उहाँ सारा मानव जातिको पाप बलि बन्न सक्ने, हाम्रा सबै पाप हटाउन सक्ने हुनुहुन्थ्यो। उहाँले हामीलाई मनमा शान्ति र हृदयमा आनन्द दिन सक्नुभयो अनि हाम्रो जीवनलाई प्रशस्त अनुग्रह पनि दिन सक्नुभयो। उहाँ बाहेक कसैले पनि यस्तो काम गर्न सक्दैनथ्यो, किनभने मानिसहरू केवल मानिस हुन् र तिनीहरूमा परमेश्वरको सार हुँदैन। त्यसपछि ती ब्रदर सिस्टरहरूले मेरो निम्ति के भनेर पनि संगति गरे भने सर्वशक्तिमान परमेश्वर पनि प्रभु येशू जस्तै हुनुहुन्छ। बाहिरबाट हेर्दा उहाँ साधारण व्यक्ति जस्तो देखिनुहुन्छ, तर उहाँमा परमेश्वरको सार छ। उहाँले परमेश्वरको घरबाट सुरु गर्दै न्यायको काम गर्दै हुनुहुन्छ। मानव जातिलाई धुने र मुक्ति दिने सबै सत्यता व्यक्त गरिरहनु भएको छ र कुनै पनि मानिसले कहिल्यै खोल्न नसकेका रहस्यहरू खोलिरहनु भएको छ। विशेष गरी परमेश्वरको 6000 वर्षे व्यवस्थापन योजना, शैतानले मानिसहरूलाई के कसरी भ्रष्ट तुल्याउँछ र मानिसहरूको शैतानी प्रकृतिको बारेमा उहाँको खुलासा। परमेश्वरले बाहेक अरू कसैले पनि परमेश्वरका यी सत्यताहरू व्यक्त गर्न सक्दैन, कुनै पनि मानिसले सक्दैन। यसले सर्वशक्तिमान परमेश्वरसँग ईश्वरीय सार छ र उहाँ आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ भन्ने प्रमाणित गर्छ। यो सब सुनेपछि यसले मलाई देह धारणका केही सत्यताहरू बुझ्न मद्दत गर्यो र मैले ख्रिस्टसँग सामान्य मानवता
र ईश्वरीय सार दुवै छ भन्ने थाहा पाएँ। परमेश्वरको बारेमा मेरा कतिपय अस्पष्ट कल्पना र धारणाहरू मबाट हटे। यसले मलाई निकै स्वतन्त्र अनुभव गरायो। देहधारी हुनुभएको परमेश्वरलाई हामी देख्न सक्छौँ र उहाँलाई हामी स्पर्श पनि गर्न सक्छौँ र उहाँ मानिसहरूसँग आम्ने सामने बोल्न सक्नुहुन्छ। परमेश्वर आखिरी दिनहरूमा हाम्रो निम्ति देह धारण गरेर आउनुभएको र उहाँले सारा मानव जातिलाई मुक्ति दिन व्यक्तिगत रूपमा सत्यताहरू व्यक्त गर्नुभएको कुरालाई सोच्दा मलाई एकदमै धेरै उत्साह मिल्यो र यो कुराले मेरो हृदयलाई पनि छोयो। तर परमेश्वर न्यायको काम गर्न दोस्रो पटक देहधारी भएर आउनुभएको छ भन्ने सुन्दा मलाई अलिअलि शङ्का पनि लाग्यो र केही हदसम्म डर पनि लाग्यो। प्रभु न्यायको काम गर्न आउनुभएको छ भन्ने कुरा सुन्दा तपाईँलाई त्यस्तो के कुराको डर लाग्यो? प्रभु आखिरी दिनहरूको न्यायको काम गर्न आउनुभएको छ भन्ने कुरा सुन्दा मलाई अलिक चिन्ता लाग्यो, किनभने म पापमा जिरहेको थिएँ। म प्रभुले गर्नुहुने न्यायमा दोषी ठहरिएर मलाई उहाँले दण्डित पो गर्नुहुन्छ कि भन्ने कुराको डर लाग्यो। त्यसैले मलाई यो कुराको चिन्ता लाग्यो। तर ब्रदर सिस्टरहरूसँग सङ्गति गरिसकेपछि मैले परमेश्वरको न्यायको कार्य हामीलाई दोषी ठहर्याउन र दण्ड दिनको लागि होइन, बरु हामीलाई धुन र मुक्ति दिनको लागि हो भन्ने थाहा पाएँ। यो व्यवहारिक मुक्ति हो। वास्तवमा भन्ने हो भने प्रभु येशूले आफ्नो समयमा काम गर्नुहुँदा मुक्तिको कामको लागि एउटा भाग मात्रै पूर्ण रूपमा पुरा गर्नुभयो। उहाँले हाम्रो पापको दोष मात्र माफ गर्नुभयो, तर हामीभित्र जकडिएर रहेको हाम्रो पापीपनको जड हटाइएको थिएन। हामीले परमेश्वरको लागि आफूलाई समर्पित गरे पनि र देखावटी रूपमा केही असल कामहरू गरे तापनि हामी मानव जातिको प्रकृति शैतानी स्वभावहरू र आचरणहरूले भरिएको हुन्छ। जस्तै हामीभित्र जकडिएर रहेको अहङ्कार, कपट र हाम्रो स्वभावमा रहेको जिद्दीपन, हामी आफूभन्दा राम्रो गर्नेहरूलाई प्राय जसो डाहा गर्छौँ र हामीले जीवनमा गर्ने हरेक कुरा आफ्नै लागि हुन्छ। हामी अत्यन्तै स्वार्थी छौँ। हामी पूर्ण रूपमा हामीभित्रको शैतानी स्वभावको नियन्त्रण र बन्धनमा पापले जेलिएका हुन्छौँ र पापको बन्धनबाट कसरी उम्कने हामीलाई थाहा हुँदैन। यो तथ्य हो र हामीले हरेक दिन देख्न सक्ने कुरा हो। त्यसले मलाई एउटा बाइबलको पद स्मरण गरायो। परमेश्वरले भन्नुभयो, म पवित्र छु, त्यसकारण तिमीहरू पवित्र हुनुपर्छ। यो पदले के देखाउँछ भने हामी अझै स्वर्गको राज्यमा प्रवेश गर्न योग्य छैनौँ, किनभने हामी कोही पनि पवित्र छैनौँ। त्यसैले आखिरी दिनहरूमा आउनुभएका ख्रीष्ट सर्वशक्तिमान परमेश्वरले आखिरी दिनहरूमा हामीलाई धुन र मुक्ति दिन न्यायको काम गर्नुहुन्छ, ताकि हामी भित्रका हाम्रा पापका बन्धनहरूबाट हामी पूर्ण रूपमा मुक्त भएर रहन सकौँ र परमेश्वरको डर मान्ने र उहाँमा समर्पित हुने, अब उपरान्त पाप नगर्ने र कहिल्यै पनि परमेश्वरको विरोध नगर्ने मानिस बन्न सकौँ। परमेश्वरको न्यायको कामको उद्देश्य त्यही हो र यसले प्रभु येशूले बोल्नुभएका अगमबाणीहरू पूरा गर्छ। तपाईको सत्यताद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्। तपाईको वचन सत्यता हो। तिमीहरूले सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। त्यसपछि हामी सबैजनाले न्यायको कामको बारेमा स्पष्ट रूपमा व्याख्या गर्ने अर्को खण्डहरू पनि पढ्यौँ। म पढ्छु है त। येशूले मानिसको माझमा धेरै काम गर्नुभए पनि उहाँले सारा मानव जातिको छुटकारा मात्र पूरा गर्नुभयो र मानिसको पापको बलि बन्नुभयो। उहाँले मानिसलाई
उसका सबै भ्रष्ट स्वभावबाट मुक्त गर्नु भएन। मानिसलाई पूर्ण रूपमा शैतानको प्रभावबाट मुक्त गर्नको निम्ति येशूले पापको बलि बनेर मानिसका पापहरू बोक्न मात्र आवश्यक थिएन, तर मानिसलाई शैतानी रूपमा भ्रष्ट पारेको उसको स्वभावबाट पूर्ण रूपमा छुटकारा दिन परमेश्वरले अझ ठूलो काम गर्नु आवश्यक थियो। यसैले अब मानिसका पापहरू क्षमा गरिएका छन्। मानिसलाई नयाँ युगतिर डोर्याउन परमेश्वर देहमा फर्केर आउनु भएको छ र सजाय अनि न्यायको काम सुरु गर्नु भएको छ। यो कामले मानिसलाई एक उच्च क्षेत्रमा पुर्यायो। उहाँको प्रभुत्वमा आउनेहरू सबैले अझ उच्च सत्यता प्राप्त गर्नेछन् र अझ ठूला आशिषहरू प्राप्त गर्नेछन्। तिनीहरू साँच्चीकै ज्योतिमा जिउनेछन् र तिनीहरूले सत्यता, बाटो र जीवन प्राप्त गर्नेछन्। आखिरी दिनहरूका ख्रिस्टले मानवलाई सिकाउन, मानवको सारलाई प्रकट गर्न र मानवका शब्दहरू र कार्यहरूलाई जाँच गर्न विभिन्न सत्यताहरू प्रयोग गर्नुहुन्छ। यी वचनहरूमा मानवको कर्तव्य, मानवले कसरी परमेश्वरको आज्ञा पालन गर्नै पर्छ, मानव कसरी परमेश्वरमा निष्ठावान हुनै पर्छ, मानव कसरी सामान्य मानवतामा जिउनुपर्छ र साथसाथै परमेश्वरको बुद्धि र स्वभाव र यस्तै अन्य कुराहरू जस्ता विभिन्न सत्यताहरू समावेश भएका हुन्छन्। यी सबै वचनहरू मानवका सार र उसका भ्रष्ट स्वभावप्रति निर्देशित हुन्छन्। खास गरी मानवले कसरी परमेश्वरलाई घृणाका साथ इन्कार गर्छ भनी प्रकट गर्ने वचनहरूलाई मानव कसरी शैतानको मूर्त रूप हो र परमेश्वरका विरुद्धको शत्रुवत दबाव हो भन्ने विषयमा बोलिएको हुन्छ। उहाँको न्यायको कामको अवधिमा परमेश्वरले मानिसको प्रकृतिलाई एक दुईवटा शब्दहरूले व्याख्या गर्नुहुन्न। उहाँले प्रकट गर्नुहुन्छ, निराकरण गर्नुहुन्छ र लामो समयसम्म काटछाँट गर्नुहुन्छ। प्रकट गर्ने, निराकरण गर्ने र छिवल्ने यी सबै फरक फरक तरिकाहरू सामान्य वचनहरूसँग साट्न सकिँदैन, तर यसको सत्यताबाट मानव पूर्ण रूपमा वञ्चित भएको हुन्छ। यी जस्ता तरिकाहरूलाई मात्र न्याय भन्न सकिन्छ। यस किसिमको न्यायद्वारा मात्र मानव नियन्त्रणमा रहन सक्छ र परमेश्वरको बारेमा पूर्ण रूपमा विश्वस्त हुन्छ र यसका साथसाथै परमेश्वरको साँचो ज्ञान प्राप्त गर्न सक्छ। न्यायको कामले ल्याउने कुरा भनेको मानवले परमेश्वरको साँचो मुहारलाई बुझ्नु र उसको आफ्नै विद्रोहीपनको सत्यतालाई जान्नु हो। परमेश्वरको न्यायले मानवलाई परमेश्वरको इच्छा र परमेश्वरको कार्यको उद्देश्य, उसले बुझ्नै नसक्ने रहस्यहरूको धेरै बुझाइ प्राप्त गराउँछ। यसले मानवलाई आफ्नो भ्रष्ट सार, उसका भ्रष्टताका जडहरू पहिचान गर्न र जान्न र साथसाथै मानवका कुरूपतालाई पत्ता लगाउनका लागि स्थान दिन्छ। यी सबै असरहरू न्यायको कामद्वारा ल्याइएका हुन्छन्, किनकि यस कामको सार चाहिँ वास्तवमा परमेश्वरमा विश्वास राख्नेहरू सबैका लागि परमेश्वरको सत्यता, बाटो र जीवनलाई खोल्नु हो। यो काम परमेश्वरले गर्नुभएको न्यायको काम हो। त्यसपछि एकजना ब्रदरले सङ्गति दिए, आखिरी दिनहरूमा सर्वशक्तिमान परमेश्वरले मानव जातिलाई न्याय गर्न र धुन सत्यताहरू व्यक्त गर्नुहुन्छ। परमेश्वरले वचनहरूद्वारा हाम्रो शैतानी प्रकृतिलाई साथै हाम्रो भ्रष्टताको सत्यतालाई खुलासा र न्याय गर्नुहुन्छ र परीक्षाहरू र शोधनहरूद्वारा हाम्रो भ्रष्ट स्वभावहरू र पापी प्रकृतिलाई समाधान गर्नुहुन्छ, ताकि शैतानले मानव जातिलाई कति गहन रूपमा भ्रष्ट पारेको छ हामीले स्पष्ट देख्न सकौँ र हाम्रो प्रकृतिको अहङ्कार, कुटिलपन र कपटलाई देख्न सकौँ। हामीले देख्न सक्ने सबैभन्दा धेरै नरमाइलो र दुःख लाग्ने कुरा के हो भने हामीले परमेश्वरमा विश्वास गर्दै उहाँमा आफैलाई समर्पित गरे पनि र बाहिरी रूपमा केही असल काम गरे पनि
ती कुरा परमेश्वरको प्रेम वा समर्पणको कारण गरिएका हुँदैनन्। ती आशिष र इनाम पाउनका लागि र परमेश्वरसँग लेनदेन गर्नको लागि गरिएका हुन्छन् भन्ने हामी देख्छौँ। कुनै बेला परमेश्वरको काम हाम्रा विचार र धारणाहरूसँग मेल नखाने बित्तिकै हामी पनि परमेश्वरलाई इन्कार र अवहेलना गर्छौँ, जसरी फरिसीहरूले गरेका थिए। परीक्षाहरूको सामना गर्नुपर्दा र कुनै आपत आइपरेको बेला हामी जहिले परमेश्वरलाई दोष दिइरहेका हुन्छौँ र हामी सम्पूर्ण रूपमा हाम्रो आफ्नै भ्रष्ट स्वभावलाई बोकेर जिइरहेका हुन्छौँ। यसले हामी अझै शैतानको शक्तिको अधीनमा जिइरहेका छौँ, पूर्ण रूपमा शैतानको स्वामित्वमा छौँ भन्ने देखाउँछ। त्यसरी त्यस्तो प्रकृति बोकेको व्यक्तिले कसरी स्वर्गको राज्यमा प्रवेश गर्ने मौका पाउन सक्छ? परमेश्वरका वचनहरूको न्याय र प्रकाशद्वारा हामीले हाम्रो आफ्नै साँचो स्थिति र हाम्रो भ्रष्टताको सत्यता देख्छौँ र हामी परमेश्वरको इच्छा पछ्याउन असमर्थ छौँ र हाम्रो कुनै पनि काम वा व्यवहारले उहाँलाई सन्तुष्ट तुल्याउँदैन भन्ने कुरा थाहा पाउँछौँ। त्यसपछि हामी पछुतोले भरिन्छौँ र परमेश्वरको अघि पश्चाताप गर्न तयार हुन्छौँ। परमेश्वरको न्याय र सजायबाट गुज्रेर हामीले यो पत्ता लगाउन सक्छौँ कि परमेश्वरको स्वभावमा उहाँले हामीलाई गरिरहनु भएको प्रेम र उहाँले गर्नुहुने कृपा मात्रै नभएर कहिल्यै नसकिने धार्मिकता, प्रताप, क्रोध र अनन्तसम्मको लागि दण्ड पनि छ। त्यसपछि हामीले परमेश्वरको डर मान्न थाल्छौँ र सचेत भई देहलाई परित्याग गर्न सक्छौँ र हाम्रो दैनिक जीवनमा परमेश्वरका वचनहरू अभ्यास गर्न पनि सक्छौँ। परमेश्वरप्रति हामीमा केही आज्ञाकारिता देखा पर्छ र हाम्रो जीवन स्वभाव परिवर्तन हुन थाल्छ। त्यसपछि बल्ल हामी साँचो रूपमा परमेश्वरको न्याय, सजाय र परीक्षा र शोधन उहाँका सबैभन्दा महान मुक्ति र प्रेम हुन् भन्ने अनुभव गर्छौँ। ती ब्रदरको यो कुरा सुनेर मैले परमेश्वरको आखिरी दिनहरूको न्यायको काम कति महान छ भन्ने अनुभूति गर्न सकेँ। परमेश्वरको आखिरी दिनहरूको न्याय अनुभव नगरिकन हामीले हामीमा रहेको भ्रष्टताको सत्यता कहिल्यै पनि बुझ्दैनौँ वा साँचो पश्चाताप गरेर परमेश्वरको अघि आउन सक्दैनौँ। म भने हरेक दिन प्रभुलाई प्रार्थना र पाप स्वीकार गर्दै र त्यसपछि बाहिर आई फेरि त्यही पाप गरिरहेको हुन्थेँ। म पश्चाताप त जहिल्यै गर्थेँ, तर म कहिल्यै पनि परिवर्तन हुँदिनथेँ। म निरन्तर पापमा जिइरहेको थिएँ। म पूर्ण रूपमा मेरो आफ्नै भ्रष्ट प्रकृतिको नियन्त्रणमा छु भन्ने मलाई थाहा भयो र त्यस्तो स्थितिमा मैले कसरी स्वर्गको राज्यमा प्रवेश गरेर परमेश्वरको अनुमोदन प्राप्त गर्न सक्छु? त्यो साँच्चै नै असम्भव हुनेछ। पहिले म सधैँ के सोच्थेँ भने यदि मैले राम्रो व्यवहार गरेको जस्तो गरेँ भने परमेश्वरले मलाई अनुमोदन गर्नुहुन्छ। तर अहिले थाहा भयो परमेश्वर हामीभित्र जकडिएर रहेका शैतानी कुराहरू परिवर्तन भएको चाहनुहुन्छ। त्यस बेला मात्रै महसुस गरेँ कि हाम्रो लागि न्यायको काम कति महत्त्वपूर्ण छ र कामको यो चरण बिना कसैले पनि मुक्ति पाउन सक्दैन। हाम्रो भ्रष्ट स्वभावलाई धुन आखिरी दिनहरूमा परमेश्वरले सत्यता व्यक्त गर्नुहुन्छ र आखिरी दिनहरूमा उहाँले न्यायको काम गर्नुहुन्छ ताकि हामी परमेश्वरसँग मिल्दो भएर उहाँको राज्यमा प्रवेश गर्न सकौँ। परमेश्वरको प्रेम अत्यन्तै सच्चा र व्यवहारिक छ। हरेक दिन सर्वशक्तिमान परमेश्वरका वचनहरू पढेर म सर्वशक्तिमान परमेश्वर नै फर्कनुभएका प्रभु येशू हुनुहुन्छ भन्ने कुरामा पूर्ण रूपमा निश्चित भए। उहाँ आखिरी दिनहरूका ख्रिस्ट हुनुहुन्छ, त्यसमा कुनै शङ्का छैन। त्यहाँदेखि हरेक दिन मण्डली जीवनमा सहभागी भएर र ब्रदर सिस्टरहरूसँग सङ्गति गरेर मैले परमेश्वरलाई कसरी चिन्ने भनेर सिकेँ र परमेश्वरका वचनहरूको प्रशस्त मलजल र भरणपोषणमा रमाउन थालेँ। म पहिले
जस्तो मेरो कल्पनाको अस्पष्ट परमेश्वरमा विश्वास गर्दिनँ, बरु देहधारी व्यवहारिक परमेश्वरमा विश्वास गर्छु, जो मानव जातिमाझ हिड्डुल गर्दै काम गर्नुहुन्छ र जसले जुनसुकै समय र स्थानमा सत्यता व्यक्त गर्न सक्नुहुन्छ। मैले परमेश्वरको आवाज सुनेको छु र उहाँका वचनहरूको प्रशस्त मलजलमा रमाएको छु र उहाँद्वारा भरण पोषण प्राप्त गरेको छु र पवित्र आत्माको काम चाखेको छु। म साँच्चै नै प्रभुको छेउमा आएको छु। सर्वशक्तिमान परमेश्वरलाई, उहाँले हामीलाई दिनुभएको मुक्तिको लागि धन्यवाद। यो मेरो लागि साँच्चै भन्नुपर्दा संसारकै सबैभन्दा ठुलो आशिष हो।